बेलायत समाचारमा यो हप्ता मगरसंघ युकेको अध्यक्षमा सीता पूर्जा पुन मगर निर्वाचित। बेलायतसँगको वार्तामा गोर्खाको मुद्दा प्राथमिकता साथ उठाउने राजदूत आचार्यको दावी। बेलायत आइपुगे एनआरएनए अध्यक्ष आचार्य, हिथ्रोमा भव्य स्वागत। तमु समाज युकेले गर्यो युद्ध प्रभावित युक्रेनीहरूलाई आर्थिक सहयोग। बेलायतबाट माइला कान्छाद्वारा प्यारालाइजले थरिएका लोकनाथ तिमल सेनालाई सहयोग। घान्द्रुक समाज युकेको 14औं वार्षिक साधारण सभा सम्पन्न। मर्दीखोला समाज युकेको वार्षिक भेटघाट कार्यक्रम 2 जुलाईमा। जानु काम्बाङ लिम्बुको नयाँ नियात्रा संग्रह सार्वजनिक र अनुग्रह ज्वेलर्स युकेद्वारा खोटाङको शिक्षा क्षेत्रमा सहयोग। यदि तपाईहरूले हाम्रो गोर्खा मिडिया युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नभुल्नुहोला। मगरसंघ युकेको अध्यक्षमा सीता पूर्जा पुन मगर निर्वाचित भएकी छन्। फानबोरो स्थित स्यामुल कोडी स्पोर्ट्स कलेजमा शनिबार भएको मगरसंघ युकेको 7औं महाधिवेशनले पुन मगरको नेतृत्वमा नयाँ कार्य समिति निर्वाचित गरेको हो। अध्यक्षमा विजयी पुन मगरले 216 मत प्राप्त गरिन् भने उनका प्रतिस्पर्धी राम गलामी मगरले 213 मत पाएका थिए। यसअघि सीता वरिष्ठ उपाध्यक्ष र राम उपाध्यक्ष थिए। नयाँ कार्य समितिको वरिष्ठ उपाध्यक्षमा लाल बहादुर पुन मगर, उपाध्यक्षमा रुद्र थापा मगर, होम रोका मगर, महिला उपाध्यक्षमा निर्मला थापा मगर, सचिवमा गुमान सिंह थापा मगर, सहकोषाध्यक्षमा थाम बहादुर रोका मगर निर्वाचित भए। तर उम्मेदवारी नपरेकाले संस्थाको महासचिव, कोषाध्यक्ष र 1 सदस्य पद भने रिक्त रहेको छ। त्यस्तै सदस्यहरूमा रुख बहादुर आले मगर, गुमान सिंह पुन मगर, सरला थापा रोका मगर, नुनु पाइजा मगर, तेन्याङ सरू गुरुङ, राणा मगर, सुशीला मगर, रमेश दुरा मगर, मोहन बहादुर थापा मगर, किशोर राणा मगर, नरेश थापा मगर र बोध विक्रम थापा मगर निर्विरोध निर्वाचित भएको निर्वाचन मण्डलका सचिव नरेश खपाङ्गी मगरले जानकारी दिए। रिक्त पदमा कार्य समितिले मनोनित गर्ने व्यवस्था गरेको छ। शनिबार मध्याह्न सुरु भएको अधिवेशनमा पहिले औपचारिक कार्यक्रम र त्यसपछि निर्वाचन प्रक्रिया सुरु भएको थियो। अधिवेशनमा शाखा अध्यक्ष, ट्रस्टी, पूर्व अध्यक्षहरूले शुभकामना मन्तव्य दिएका थिए भने कोषाध्यक्षले आय व्यय विवरण प्रस्तुत गरेका थिए। निर्वाचन प्रक्रिया सुरु भएपछि मतदान र मतगणनाको परिणाम शनिबार राति नै नयाँ कार्य समिति घोषणा गरेको हो। नयाँ कार्य समितिमा निर्वाचित अध्यक्ष सीता पूर्जा पुन मगरले सबैलाई मिलाएर लैजाने प्रतिबद्धता जनाइन्। उनका प्रतिस्पर्धी राम गलामी मगरले पनि आफू पराजित भए पनि मगरसंघ युकेका नयाँ नेतृत्वलाई सहयोग गर्न तयार रहेको समेत बताए। बेलायतका लागि नवनियुक्त नेपाली राजदूत ज्ञानचन्द्र आचार्यले निकट भविष्यमा हुने बेलायतसँगको वार्तामा गोर्खाको मुद्दा प्राथमिकताका साथ उठाउने बताएका छन्। तमुदी युकेले राजदूत आचार्यको सम्मानमा शनिबार आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले आफ्नै नेतृत्वमा रहने भएकोले गोर्खाको इस्यु प्राथमिकताका साथ उठाउने बताएका हुन्। गोर्खाको महत्वपूर्ण इस्यु छ। नेपाल सरकारले वार्ता कमिटी गठन गरेको छ। त्यसको लिड मैले गरेको छु। कुराकानी गरिरहेका छौं। ब्रिटिश सरकारको तर्फबाट लिड गर्ने विषय चाँडै नै टुङ्गिनेछ। जुन गोर्खाको डिभान्सेस इस्युहरू छन् त्यसलाई पनि हामीले प्राथमिकताका साथ उठाउनेछौं, उनले भने। हाम्रो नेपाली दूतावाससँग क्लोज कोअर्डिनेसनमा हाम्रो सहयोग र सहकार्यको हामीले अपेक्षा गरेका छौं। तपाईले लास्ट भन्नुभयो कृतज्ञता त डेफिनेटली व्यक्त हुन्छ। त्यो चाहिँ तपाईले आफैले भनि नै सक्नुभयो। त्यो कृतज्ञता हामीले व्यक्त गर्नु पर्यो भनेर व्यक्त गरे होइन कि तपाईको काम गरेर देखेर व्यक्त गर्ने हो। त्यो एक्चुअली चाहिँ गोर्खाको असमान पेन्सन लगायत विषयमा बेलायतसँगको वार्ताका लागि नेपाल सरकारले राजदूतको नेतृत्वमा वार्ता टोली गठन गरिसकेको छ। राजदूत आचार्यले नेपाल र बेलायतको 208 वर्षको लामो समयदेखिको युनिक सम्बन्ध रहेको भन्दै यसलाई विस्तार गर्नमा आफूले ध्यान दिने बताए।
यस्तै तमुदी युकेले नेपाली मेला, गोर्खा कप जस्ता महत्वपूर्ण वार्षिक कार्यक्रमहरू गर्नु स्वागत योग्य रहेको भन्दै उनले तमुदी युकेले सबैलाई एकताबद्ध भएर बस्ने वातावरणलाई निरन्तरता दिनुपर्नेमा जोड दिए। तमुदी युकेका अध्यक्ष हितकाजी गुरुङको सभापतित्वमा भएको कार्यक्रममा प्रमुख अतिथि नवनियुक्त राजदूत आचार्य थिए। कार्यक्रममा राजदूत पत्नी सुनिता आचार्य, राजदूतका उपनियोग प्रमुख रोशन खनाल, तमुदी युकेका पूर्व अध्यक्ष सूर्य रामचन्द्र गुरुङ, ज्ञाम गुरुङ, सुभाष सिंह गुरुङ, निवर्तमान अध्यक्ष नन्दजङ गुरुङ, तमुदी युके आमा समूह अध्यक्ष तथा तमुदी युकेकी प्रथम महिला मन्जु सीता गुरुङ, शाखा अध्यक्षहरू, ट्रस्टीहरू, कार्यसमितिका वरिष्ठ उपाध्यक्षहरू, सल्लाहकारहरूको समेत उपस्थिति रहेको थियो। गैर आवासीय नेपाली संघ एनआरएनए अन्तर्राष्ट्रिय समन्वय परिषदका नवनिर्वाचित अध्यक्ष कुल आचार्य बेलायत आइपुगेका छन्। अध्यक्ष आचार्य बुधबार बिहान 9:30 बजे हिथ्रो एयरपोर्टमा अवतरण भएका हुन्। उनलाई स्वागत गर्न तमुदी युकेका अध्यक्ष हितकाजी गुरुङ, अन्तर्राष्ट्रिय पर्वत समाजका निवर्तमान अध्यक्ष पूरण गिरी, एनआरएनए युकेका पूर्व महासचिव आरके त्रिपाठी, कोषाध्यक्ष विष्णु खरेल, पूर्व कोषाध्यक्ष दिलराज गुरुङ, तमुदी युकेका कोषाध्यक्ष कमल गुरुङ, आचार्यका भाइ तथा नेपाली सेफ एसोसिएसनका अध्यक्ष दधी आचार्य, गोर्खा मिडियाका प्रबन्ध निर्देशक मिलन तमु लगायत आचार्यका परिवार र विभिन्न संघ संस्थाका व्यक्तित्वहरू एयरपोर्ट पुगेका थिए। 3 जनाले पालै पालो 6 महिना अध्यक्षको रूपमा कार्यभार सम्हाल्ने गरी एनआरएनएको काठमाडौँमा चैत्र 13मा सम्पन्न 10औं सम्मेलनबाट कुल आचार्य रबिना थापा र बद्री केसी अध्यक्षमा निर्वाचित भएका थिए। तमु समाज युकेले युद्धपीडित युक्रेनीहरूका लागि 2062 पाउन्ड रकम सहयोग गरेको छ। तमु समाज युके नेपाली कम्युनिटी सेन्टर बारहम पार्क सर्बरी वेमली लन्डन स्थित आफ्नै भवनमा अप्रिल 2 तारिक 2022 शनिबार कार्यक्रम गरी लन्डन लाइसियर म्युजिक लिमिटेडका मालिक तथा निर्देशक पेडु कोट्रासिय र श्रीमती केट्रियन स्टेपनोभालाई उक्त सहयोग रकम हस्तान्तरण गरेको अध्यक्ष शिवकुमार गुरुङले जानकारी दिए। सहयोग हस्तान्तरणमा लन्डन ब्युरो अफ ब्रेन्ट काउन्सिलर थोमस स्टेफेन र काउन्सिलर उम्मेद्वार टेओ बेनियाको पनि उपस्थिति थियो। रुस र युक्रेन युद्ध सुरु भएता मानवताको नाताले र समाजप्रतिको दायित्व सम्झिँदै तमु समाज युकेले गत मार्च 9 तारिकदेखि समाजका सदस्यहरू, विभिन्न संघ संस्थामा आबद्ध व्यक्तित्व र शुभचिन्तकहरूबाट सहयोग आर्थिक चन्दा संकलन गर्न थालेको थियो। अध्यक्ष गुरुङले संस्थाको उपलब्ध स्रोत र परियोजनाको दायरा सामान्य भए पनि सधैँ सकेसम्म धेरै मानिसहरूलाई मद्दत गर्ने लक्ष्य राखेको बताए। उनले युद्ध कसैका निम्ति वा कुनै देशको लागि राम्रो नहुने भन्दै युद्ध पीडित तथा विस्थापित जुनै देशका नागरिक भए पनि मानवताको नाताले सहयोग गर्नुपर्ने समाजको दायित्व भएको समेत धारणा राखे। कार्यक्रममा लाइसियम म्युजिकका निर्देशक पेटु कोट्रासियले तमु समाज युके बारे थाहा पाउँदा र यसले गरेका सामाजिक कार्यहरू जानकार गर्न पाउँदा खुसी लागेको समेत बताएका छन्। उनले तमु समाज युकेलाई युक्रेनी जनताको कठिन परिस्थितिलाई बुझिदिई सहयोग पुर्याएकोमा हार्दिक धन्यवाद सहित आभार व्यक्त गरे। पेटु र केट्रिनाले प्राप्त सहयोग रकम युद्ध पीडित वा विस्थापित कहाँ औषधि तथा स्वास्थ्य सामग्री खरिद गरी पुर्याइदिने प्रतिबद्धता जनाए। कार्यक्रममा काउन्सिलर थोमस स्टेफेनले तमु समाज युकेको प्रशंसा गर्दै तमु समाजको सामाजिक सेवाप्रति ब्रेन्ट काउन्सिलर अत्यन्तै खुसी र प्रभावित भन्दै आभार सहित धन्यवाद व्यक्त गरेका थिए। ब्रेन्ट काउन्सिलरको अर्को उम्मेद्वार टेओ बेनियाले पनि तमु समाज युकेले छोटो समयमा यति ठूलो रकम संकलन गर्न सफल भएको भन्दै प्रशंसा गर्दै धन्यवाद दिए। तमु समाज युकेका संस्थापक अध्यक्ष तथा सल्लाहकार चित्र बहादुर गुरुङले युक्रेनी जनताको मानवीय सेवामा समर्पित रही छोटो समयमा नै 2000 पाउन्ड भन्दा धेरै राहत संकलन गर्न सफल भएकोमा कार्यसमितिका पदाधिकारीहरूलाई धन्यवाद व्यक्त गरे। सहकोषाध्यक्ष रबिन गुरुङ र सल्लाहकार बाबुराम गुरुङ लगायत पनि उपस्थिति थिए। युक्रेनी युद्ध पीडित वा विस्थापितहरूलाई यस किसिमको आर्थिक सहयोग गर्ने बेलायत स्थित नेपाली समाजहरूमा तमु समाज पहिलो भएको दावी गरिएको छ।
माया गुरुङ र पार्वती गुरुङ माइला कान्छाले प्यारालाइजले थलिएका 47 वर्षीय लोकनाथ तिमल सिन्हालाई 62,000 भन्दा बढी रुपियाँको व्हीलचेयर, औषधि र खाद्यान्न सहयोग गरेका छन्। बेलायत निवासी माइला कान्छाले बेलायत, हङकङ र अमेरिकाबाट संकलन गरेको 62,154 नेपाली रुपियाँ शनिबार इन्द्र शोभा युवा मिलनका अध्यक्ष हरिबहादुर थापा लगायतको टिमले पीडित लोकनाथलाई हस्तान्तरण गरेका हुन्। सेवा नै धर्म हो र कसैको सानो सहयोग कसैको पूर्ण जीवन होला। दुखीको पीडा बाँड्न नसकिएला, तर दुखिरहेको घाउमा थोरै भए पनि मलम लगाउन सक्छौं कि भनी नो लप्पन नो छप्पन र सिधा कुरा जनता समक्ष, सिधा सहयोग पीडित समक्ष भन्ने अभियान अन्तर्गत मदर्स डे को दिनमा दाताहरूबाट लोकनाथका लागि सहयोग दिएको अभियन्ता पार्वती गुरुङले जानकारी दिइन्। विभिन्न दाताहरूले सहयोग रकम हस्तान्तरण गरेका छन्। लोकनाथ तिमल सिन्हा 47 वर्षकै उमेरमा उच्च रक्तचापका कारण बाथरुममा लडी प्यारालाइज भएका हुन्। उनका 3 छोरामा एक छोरा बाबाको खबरले मानसिक समस्या भएको, उनी जीवन धान्न काठमाडौँमा रिक्सा चलाउने गर्थे। एक छोरा मलेसियामा सङ्घर्ष गरिरहेको र कान्छा छोरा आमा कान्छी तिमल सिन्हाले मात्र बाबाको हेरचाह मुस्किलले गर्दै आएका छन्। आफूहरूको गरिबीको बीचमा श्रीमान यस्तो अवस्थाले केही गर्न नसकेको गुनासो आएकोले सहयोग गरिएको पार्वतीले बताएकी छन्। साथै अभियन्ता पार्वतीले लोकनाथको शीघ्र स्वास्थ्य लाभको कामना समेत गरेकी छन्। घान्द्रुक समाज युकेले यही 2 अप्रेल 2022 शनिबारको दिन अल्डरसटको एम्पायर हलमा समाजको 14औं वार्षिक साधारण सभा सम्पन्न गरेको छ। कोभिड-19 को प्रकोपको कारण गत सालको अधिवेशन सहितको 13औं वार्षिक साधारण सभाबाट 6औं कार्यसमिति गठन भए पनि पुरानो समितिलाई बिदाई र नयाँ कार्यसमितिलाई स्वागत गर्ने काम तथा बरबुझाइ भने हुन सकिरहेको थिएन। आजको वार्षिक साधारण सभाले अर्जुन गुरुङ अध्यक्ष रहेको 5औं कार्यसमितिलाई बिदाई गर्यो भने नारायण सिंह गुरुङ अध्यक्ष रहेको 6औं कार्यसमितिलाई स्वागत गर्यो। त्यसैगरी आमा समूहतर्फ श्रीमती शान्ति गुरुङ अध्यक्ष रहेको पुरानो कार्यसमितिलाई बिदाई गरी श्रीमती हरिमाया गुरुङ अध्यक्ष रहेको कार्यसमितिलाई स्वागत गर्यो। बैठकमा मूल समितिको साथै यसको मातहतमा रहेको अन्य उपसमितिहरू जस्तै आमा समूह, गुरुङ भाषा समिति, खेलकुद समिति जस्ता समितिहरू सबैको आय व्यय तथा वार्षिक प्रगति विवरणहरू प्रस्तुत गरेका थिए। त्यसैगरी दोस्रो चरणको कार्यक्रममा यस वर्ष हुने कार्यक्रमहरू जस्तै 6 अगस्त 2022 मा हुने घान्द्रुके वार्षिक भेटघाट, 4 जुलाईमा हुने गोर्खा कप प्रतियोगिता, 28 अगस्त 2022 मा हुन गइरहेको नेपाली मेला कार्यक्रममा सहभागिता सम्बन्धमा आवश्यक छलफल तथा निर्णयहरू समेत गरेको छ। त्यसैगरी घान्द्रुक समाज युकेको सांस्कृतिक कार्यक्रम संयोजन समेत रहेको विमल गुरुङद्वारा निर्मित घान्द्रुककै सेरोफेरोमा छायाङ्कन गरिएको शिर सुबा नामक गुरुङ चलचित्र सेप्टेम्बर महिनाको 3 तारिकमा अल्डरसट स्थित प्रिन्सेस हलमा प्रदर्शन हुन गइरहेको कार्यक्रमबारे आवश्यक छलफल गरी निर्णय गरेको छ। मर्दीखोला समाज युकेको वार्षिक भेटघाट कार्यक्रम आगामी 2 जुलाई 2022 मा हुने भएको छ। बेलायतको अल्डरसट स्थित माइतीघर रेस्टुराँमा अध्यक्ष चन्द्रसिंह गुरुङको अध्यक्षतामा शनिबार 3 अप्रेल 2022 का दिन बसेको समाजको बैठकले वार्षिक भेटघाटलाई निरन्तरता दिने निर्णय गरेको हो। बैठक अध्यक्ष चन्द्रसिंह गुरुङ र आमा समूहकी अध्यक्ष पवित्र गुरुङले पानसमा दीप प्रज्वलन गरेर समुद्घाटन गरेका थिए। बैठकमा 17 जना सदस्यहरूको उपस्थिति रहेको थियो। बैठकमा तारे बराह मन्दिरको लागि चन्दा संकलन बारे मुख्यतया छलफल भएको छ। 2 वर्षदेखि स्थगित भएको वार्षिक भेटघाट कार्यक्रमलाई पुनः निरन्तरता दिन एम्पायर हल अल्डरसटमा गर्ने सहमति भएको छ। साथै घलेल र लुम्ब्रेबीच पर्ने मन्दिर मर्मतको लागि नेपालदेखि सहयोगको अपेक्षा गरेर मन्दिर समितिले विकास गुरुङ मार्फत पठाइएको पत्रको बारेमा छलफल भएको र पत्रलाई समाजले स्वीकार गरेको, तर समाजले यो मन्दिर गुम्बा जस्तो धार्मिक विषयमा चन्दा नदिने तर कसैको व्यक्तिगत इच्छालाई निषेध पनि नगर्ने अभिप्रायले यो आर्थिक संकलनको काम समाज मार्फत गर्न दिने तर स्वामित्व सहयोग प्रस्तावले दिनुपर्ने बैठकले निर्णय गरेको छ। बैठकले 2 नयाँ सदस्यहरूलाई स्वागत पनि गरेको छ।
बेलायतवासी साहित्यकार एवं गीतकार जानु काम्बाङ लिम्बूको नयाँ कृति फ्लन्डर्स फिल्डमा तमोरका सुसेली संस्करण नियात्रा संग्रह सार्वजनिक भएको छ। यही चैत्र 21 गते काठमाडौँमा एक समारोह बीच लिम्बूको उक्त कृतिलाई वरिष्ठ साहित्यकार गणेश रसिक, कवि श्रवण मुकारुङ, नियात्राकार गीता रेग्मी तथा लेखक स्वयंले सार्वजनिक गरेका हुन्। नियात्रा संस्करणमा विभिन्न स्थान भ्रमणबारे 1.5 दर्जन संस्करण संहालिएको छ। कार्यक्रममा बोल्दै संस्करण लेखनमा छुट्टै पहिचान बनाएका साहित्यकार गणेश रसिकले जीवनमा घटित सबै संस्करण र शब्दमा उतार्न गाह्रो हुने तर लेखकले भने इमान्दार प्रयत्न भने गरिरहने अनुभव बताए। साहित्यकार रसिकले जानुकृत फ्लन्डर्स फिल्डमा तमोरका सुसेली कृतिभित्रका कतिपय संस्करण पढ्दा पढ्दै पढ्न नसकेर आफू बीचमै रोकिनु परेको समेत बताए। लिम्बुली बेलायतमा आफू 12 घण्टा काम गर्नुपर्दा कहिले शौचालय, कहिले ट्रेन यात्रामा त कहिले किचेनमा नेपकिन पेपरमा लेखेर फुर्सदमा साफी गरेका संस्करणहरू रहेको समेत प्रस्ट्याइन्। इन्डिगो बुक्सले प्रकाशन गरेको यो संग्रह लेखक जानुको चौथो कृति हो। यसका अघि पनि गीत, कविता र कथा संग्रह प्रकाशित छन्। अनुग्रह ज्वेलर्स युकेका प्रबन्ध निर्देशक सुमन राईले जिल्ला खोटाङको एउटा विद्यालयमा विद्यार्थीहरूलाई शैक्षिक सामग्रीहरू प्रदान गरेका छन्। गत अप्रिल 11 का दिन खोटाङ जिल्ला महेश्वरी सानो डुम्रेको ऐसेलु खर्कमा अवस्थित श्री मयूर आधारभूत विद्यालयका 200 जना विद्यार्थीहरूलाई प्रत्येकलाई निर्देशक राईले पाठ्यपुस्तक बोक्ने एउटा झोला र कलम वितरण गरेका हुन्। यो विद्यालयसँग मेरो पुरानो नाता पनि छ। 40 वर्ष अघि मैले यही स्कुलमा क ख सिकेको हुँ। आज झण्डै 20 वर्षपछि विद्यालयको प्राङ्गणमा खुट्टा टेक्न पाउँदा भावुक बनेको छु, निर्देशक राईले बताए। उनले अनुग्रह ज्वेलर्सको तर्फबाट स्कुलका नानीहरूलाई उपहार वितरण गर्न पाउँदा खुसी लागेको बताउँदै यस प्रकारको सहयोगलाई भविष्यमा संस्थागत बनाउँदै लैजाने र उक्त क्षेत्रको शिक्षा क्षेत्रमा सानो टेवा पुर्याउने सदिच्छा राखेको पनि बताए। बेलायतको अल्डरसट र पूर्वी लन्डनमा प्लम स्ट्रिटमा सुन तथा गहना व्यवसायमा आफूलाई स्थापित गरिसकेको अनुग्रह ज्वेलर्सले समय समयमा समाज कल्याणका विभिन्न क्रियाकलापहरू गर्दै आइरहेको छ। सबैको मनभित्रको समाचारको लागि गोर्खा मिडिया युट्युब च्यानललाई लाइक, सब्स्क्राइब, कमेन्ट र शेयर गर्न नबिर्सिनुहोला।